सबै विद्यार्थी भाइ बहिनीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज हामी बीएससी थर्ड इयरको म्याथमेटिकल फिजिक्स भन्ने सब्जेक्टको पार्शियल डिफरेन्शियल इक्वेसनसँग रिलेटेड केही न्युमेरिकल क्वेसन्सहरू गर्न गइराखेका छौँ र हाम्रो यो लेक्चर नम्बर 3 रहेको छ पार्शियल डिफरेन्शियल इक्वेसनको। यसभन्दा अगाडि पार्शियल डिफरेन्शियल इक्वेसनको दुईवटा लेक्चर कम्प्लिट गरिसकेका छौँ। त्यो दुईटा लेक्चरमा हामीले ल्याप्लास इक्वेसनहरूलाई डिस्कसन गरेका छौँ र आज हामी हिट इक्वेसनसँग रिलेटेड केही न्युमेरिकल प्रब्लमहरू डिस्कसन गर्न गइराखेका छौँ। ओके, अब हामी अगाडि बढ्न गइराखेका छौँ। ओके, फर्स्ट अफ अल के हो त हिट इक्वेसन? हिट इक्वेसन भनेको के हो त? एक किसिमको पार्शियल डिफरेन्शियल इक्वेसन हो। द हिट इक्वेसन इज अ पार्शियल डिफरेन्शियल इक्वेसन that describes how the distribution of some quantity such as heat evolves over the time in a solid medium. कुनै पनि सोलिड मिडियममा हिटको इभोल्युसन कसरी हुन्छ भन्ने कुरा जसले रिप्रेजेन्ट गर्छ त्यो इक्वेसनलाई हामीले हिट इक्वेसन भनेर भन्छौँ। र हिट इक्वेसन यो फर्मको हुन्छ डेल स्क्वायर यु बाई डेल एक्स स्क्वायर इज इक्वल टु 1 बाई सिग्मा डेल यु बाई डेल टी। यो चाहिँ हाम्रो वान डाइमेन्सनको लागि हो। वान डाइमेन्सन भन्नाले तपाईँहरूको यहाँनिर एक्स भन्ने भेरिएबल छ, स्पेस जो कोअर्डिनेट छ त्यसको चाहिँ एउटा मात्रै छ यहाँनिर है। त्यस कारणले यो टी भनेको टाइम भेरिएबल हो, यो एक्स भनेको स्प्याचियल भेरिएबल और सिम्पली द कोअर्डिनेट भेरिएबल जस्तो, जसमा यो तपाईँले देखिराख्नु भएको छ यहाँनिर सिग्मा भनेको चाहिँ हाम्रो डिफ्युजिभिटी भनेर भन्छ। सिग्मा इज द डिफ्युजिभिटी अफ द मिडियम। सिग्मा भनेको डिफ्युजिभिटी अफ द मिडियम हो। र यही इक्वेसनलाई यदि हामीले 3 डाइमेन्सनल केसमा हेर्नु पर्यो भने 3 डाइमेन्सनल केसमा यसलाई हामीले यसरी लेख्न सक्छौँ न्याब्ला स्क्वायर यु इज इक्वल टु 1 बाई सिग्मा डेल यु बाई डेल टी। ओके, र बेसिकली तपाईँहरूले चाहिँ यो वान डाइमेन्सनमा जसै कुनै रडहरूको इक्जाम्पलहरू तपाईँहरूले सोधेको छ भने यो चिन्ह त्यति गाह्रो हुँदैन। कुन केसमा हामीले वान डाइमेन्सन लगाउने, कुन केसमा 3 डाइमेन्सन लगाउने या 2 डाइमेन्सन लगाउने, यु क्यान इजिली रिकग्नाइज, त्यसमा कुनै पनि प्रब्लम नहोला। ओके, र अब हामी अगाडि बढ्न गइराखेका छौँ। अब चाहिँ एउटा क्वेसन गरौँ हामी। यो पनि तपाईँहरूलाई प्राय लङ क्वेसनकै रूपमा सोधिराख्ने क्वेसन खालको हो। फाइन्ड द टेम्परेचर डिस्ट्रिब्युसन इन अ रड अफ लेन्थ एल हुज इन्ड्स आर मेन्टेन्ड एट टी बराबर 0। टी भन्नाले यहाँनिर टेम्परेचर भन्ने जनाउँछ। अब हामीले टेम्परेचरको डिस्ट्रिब्युसन निकाल्नुपर्ने छ र तपाईँहरूको जुन यो हिट इक्वेसन छ नि, यो हिट इक्वेसनमा जुन यो यु छ त्यो युले चाहिँ टेम्परेचर डिस्ट्रिब्युसनलाई नै जनाउने हो, टेम्परेचर डिस्ट्रिब्युसन फङ्सनलाई नै जनाउने हो। र उसले यसलाई चाहिँ हामीले प्राय के भन्छौँ त भन्दा बााउन्ड्री कन्डिसन। यसको बााउन्ड्री कन्डिसनहरू के दिएको छ भन्दा एउटा इन्डमा होइन त्यो रडको दुईटै इन्डहरू हुज इन्ड्स आर मेन्टेन्ड एट टी बराबर 0, जसका दुईटा इन्डहरू चाहिँ को टेम्परेचर चाहिँ 0 छ भन्ने हो। त्यस कारणले यसलाई हामीले यसलाई बााउन्ड्री कन्डिसन भन्छौँ। जतिखेर एउटा केसलाई एउटा इन्डलाई हामीले एक्स बराबर 0 हो भनेर मान्यौँ भने अर्को इन्डलाई चाहिँ हामीले के भन्नु पर्ला त एक्स इज इक्वल टु एल भन्नु होला, किनभने त्यसको लेन्थ चाहिँ नै एल छ होइन। त्यस कारणले यु जुन यो टेम्परेचर डिस्ट्रिब्युसन छ यो यु चाहिँ 0 होला कुन बेला जतिखेर एक्स इक्वल टु 0 छ, र यु इक्वल टु फेरि पनि 0 होला र कुन बेला त भन्दा जतिखेर एक्स इज इक्वल टु एल छ। र त्यसै गरी अर्को पनि एउटा दिएको छ इनिसियल डिस्ट्रिब्युसन फङ्सन। इनिसियल डिस्ट्रिब्युसन फङ्सन कुन खालको छ भन्दा इनिसियल भनेको टाइम 0 भयो, त्यस कारणले यु एक्स कमा टी हो यहाँनिर उस्तै यो फङ्सन, किनभने अहिलेको लागि हाम्रो वान डाइमेन्सन भएर यु एक्स टी हुन्छ। त्यस कारणले यु एक्स अब टी भनेको के भयो त 0 भयो, त्यस कारणले यु एक्स 0 इज इक्वल टु एफ अफ एक्स हुन्छ भनेर यो चाहिँ हामीले उसले बााउन्ड्री कन्डिसन दिएकै छ। यो बााउन्ड्री कन्डिसन उसले डाइरेक्टली भनेको छैन, तर आफूले चिन्नुपर्ने छ है। यु एक्स इक्वल टु 0 हुँदाखेरि पनि 0 र यु एक्स इक्वल टु एल हुँदाखेरि पनि के त 0 हुन्छ। र त्यसै गरी टाइम 0 हुँदा त्यो भनेको इनिसियल डिस्ट्रिब्युसन फङ्सन भएर टाइम 0 हुँदाखेरि यु एक्स 0 अथवा सिम्पली मैले टी बराबर 0 लेखेको छु, यसलाई यु एक्स कमा 0 इज इक्वल टु के दिएको छ त एफ एक्स। र अब यो तीनवटा बााउन्ड्री कन्डिसन युज गरेर हामीले यो डिफरेन्सियल इक्वेसनलाई सल्भ गर्नु पर्यो र यसबाट युको भ्यालु निकाल्नु पर्यो। यो युको भ्यालु आउनु भनेकै हाम्रो डिस्ट्रिब्युसन फङ्सनको डिस्ट्रिब्युसन फङ्सन आउनु हो। ओके, र अब यसलाई चाहिँ हामीले तपाईँहरूले ल्याप्लास इक्वेसनमा पढे जस्तै मेथड अफ सेपरेसन अफ भेरिएबल भन्ने हुन्छ, त्यो तपाईँहरूलाई थाहा होला। यो जुन यु छ यो डिस्ट्रिब्युसन फङ्सन छ, दिस यु इज बेसिकली द फङ्सन अफ एक्स एन्ड टी। इट इज द फङ्सन अफ एक्स टी भनेपछि यु अफ एक्स टी बराबर यसलाई हामीले क्यापिटल एक्स अफ विच इज द फङ्सन अफ एक्स अनि क्यापिटल टी विच इज द फङ्सन अफ टी भनेर भन्न सक्छौँ। र जसमा यसलाई हामीले
इज इक्वल टु सिम्पली यसलाई क्यापिटल एक्स मात्र यसलाई क्यापिटल टी मात्र भनेर पनि हामी लेख्न सक्छौँ। ओके, र अब चाहिँ ध्यान दिएर हेर्नु होला। अब तपाईँहरूले एक्स क्यापिटल एक्स र क्यापिटल टीको भ्यालु निकाल्नु भयो भने योलाई त्यो एक्स र टीको भ्यालुलाई यो इक्वेसनमा तपाईँहरूले राख्नुभयो भने यु विल गेट यु अफ एक्स टी, र त्यो नै हाम्रो के हो त रिक्वायर्ड सोलुसन हो। र ओके, अब हामी के गरौँ भन्दा यो जुन इक्वेसन 1 भनेर हामीले लिएका छौँ, जुन हिट इक्वेसन छ, त्यो हिट इक्वेसनमा युको ठाउँमा राखौँ। युको ठाउँमा के राखौँ त एक्सटी राखौँ। भनेपछि एक्सटी यहाँनिर राख्दाखेरि यहाँनिर त डिफ्रेन्सिएसन एक्सको रेस्पेक्टमा मात्रै छ, त्यस कारणले टी भनेको कन्स्टेन्टको रूपमा बाहिर आउला, अनि डी स्क्वायर डेल स्क्वायर एक्स अपन डेल एक्स स्क्वायर इज इक्वल टु 1/सिग्मा, अनि यहाँ टी को रेस्पेक्टमा मात्रै डेरिभेटिभ भएर एक्स भनेको यहाँनिर कन्स्टेन्टको रूपमा बाहिर आउला, एक्स डेल टी बाई डेल टी। र अब चाहिँ के गर्नु होला त भन्दा दुवै साइडमा एक्स टीले हामीले डिभाइड गरिदिउँ। एक्स टीले दुवै साइडमा डिभाइड गर्दा के होला त यहाँ टी क्यान्सल होला 1/x, सरी यहाँनिर चाहिँ तपाईँहरूको अलिकति यो डेल स्क्वायर एक्स अपन एक्स नै हो है, यहाँनिर यो तपाईँहरूले करेक्सन गर्नु होला, डेल स्क्वायर एक्स अपन डेल एक्स स्क्वायर। अनि त्यसपछि गएर यहाँनिर पनि हाम्रो चाहिँ एक्स टीले भाग गर्दा टी र टी क्यान्सल 1/x डेल स्क्वायर एक्स अपन डेल एक्स स्क्वायर इक्वल टु 1/सिग्मा टी डेल टी बाई डेल टी। र अब हामीले यसलाई के मानौँ भन्दाखेरि लेट अस से, अब यो दुइटै बराबर भएको हुनाले के मान्न सक्छौँ, मानौ यो कुनै कन्स्टेन्टसँग बराबर होला। त्यो कुनै कन्स्टेन्ट कस्तो होला भन्दा त्यो कन्स्टेन्ट मानौ माइनस ल्याम्डा स्क्वायर, त्यो कन्स्टेन्ट ल्याम्डा स्क्वायर हो भनेर हामी मान्न सक्छौँ। मैले तपाईँहरूलाई भनिसकेको छु, यसमा अलिकति सच्याउनु होला है। यो यहाँनिरको टर्ममा चाहिँ हामीले यो तपाईँहरूको यहाँनिर चाहिँ अलिकति मिस्टेक भएको छ, यो टाइपिङ मिस्टेक होला। यहाँनिर यो टी होइन, यो के हो त स्मल एक्स हो है, दिस इज स्मल एक्स बेसिकली। यो पनि अब ओभियसली हाम्रो स्मल एक्स नै होला है, यो स्मल एक्स हो, यसलाई तपाईँहरूले करेक्सन गर्नु होला। ओके, र अब हामी कन्टिन्यू गरौँ, नेक्स्ट पेजमा जाउँ। अब हाम्रो के भयो त भन्दा अब यहाँनिरबाट हामीले हेर्दाखेरि त्यसलाई त हामीले माइनस ल्याम्डा स्क्वायरसित इक्वल गरेका छौँ नि, यो दिस इक्वल टु पनि माइनस ल्याम्डा स्क्वायर, दिस इक्वल टु पनि माइनस ल्याम्डा स्क्वायर गर्न सक्छौँ। त्यसलाई 1/x डेल स्क्वायर एक्स अपन डेल एक्स स्क्वायर, मैले भनिहालेँ तपाईँलाई यो एक्स हो, स्मल एक्स हो, इज इक्वल टु माइनस ल्याम्डा स्क्वायर भन्यो भने अब यसबाट चाहिँ हामीले के भन्न सक्छौँ, अब चाहिँ तपाईँहरूले पार्सियल लेखिराख्नु जरुरी भएन, किनभने अब यहाँनिर भेरिएबल भनेको तपाईँहरूको के मात्रै भयो त एक्स मात्रै भेरिएबल भयो, यहाँनिर टी को टी मात्रै भेरिएबल भएको छ, त्यस कारणले तपाईँहरूले अब फुल डेरिभेटिभ लेख्न सक्नुहुन्छ। अब यसलाई फुल डेरिभेटिभको फर्ममा लेख्नुभयो भने के होला त भन्दा डी स्क्वायर एक्स अपन डिएक्स स्क्वायर प्लस ल्याम्डा स्क्वायर एक्स इक्वल टु 0 भनेर एउटा इक्वेसन होला। र त्यसै गरी यतापट्टिको अर्को पार्टबाट हेर्नुहोस् त, यसलाई चाहिँ उतापट्टि लग्नु भने माइनस ल्याम्डा स्क्वायर सिग्मा टी, यतापट्टि आने प्लस हुन्छ भनेको डिटी बाई डिटी इज इक्वल टु ल्याम्डा स्क्वायर सिग्मा टी इक्वल टु 0। अब यो तपाईँहरूको एउटा अर्डिनरी डिफरेन्सियल इक्वेसन हो, यसको सोलुसन तपाईँहरूले लेख्न सक्नुहुन्छ क्यापिटल एक्स, यसको सोलुसन है त इक्वेसन 2 को सोलुसन यो खालको होला। इक्वेसन 2 को सोलुसन कस्तो खालको होला भन्दा हाम्रो इक्वेसन नम्बर 2 को सोलुसन यो खालको, यो जुन इक्वेसन नम्बर 2 छ यसको सोलुसन चाहिँ यहाँनिर हेर्नुहोस्, यो ए कस ल्याम्डा एक्स प्लस बी साइन ल्याम्डा एक्स भनेको दिस इज द सोलुसन अफ द इक्वेसन नम्बर 2। त्यसै गरी इक्वेसन नम्बर 3 को सोलुसन त तपाईँहरूले सजिलै निकाल्न सक्नुहुन्छ, यो टीलाई एकतिर ल्याउने र यो टीलाई उतापट्टि लग्ने, यो लगको फर्ममा आउँछ र जसबाट आउँछ टी को भ्यालु के आउँछ त हाम्रो टी इज इक्वल टु सी। अब यो एबीसी भनेका यी सबै कन्स्टेन्टहरू हुन्, सी ई टु द पावर माइनस ल्याम्डा स्क्वायर सिग्मा टी भनेर हामी भन्न सक्छौँ। ओके, यो चाहिँ हाम्रो एक्स र टी को भ्यालु चाहिँ हामीले निकाल्यौँ यहाँनिरबाट। अब त्यसपछि अब हामी अगाडि बढ्न गइराखेका छौँ। अब हेर्नु होला, अब बाउन्ड्री कन्डिसन लगाउँदाखेरि पहिलो बाउन्ड्री कन्डिसन हाम्रो के हो त भन्दा यु इज इक्वल टु 0 एट एक्स इक्वल टु 0 हो। अब यु इक्वल टु अब एक्स, किनभने यो तपाईँहरूको अब म एकचोटि फेरि तपाईँहरूलाई रिमाइन्ड गराउँ के हुन्छ भन्दाखेरि जुन यु छ, यु भनेको बेसिकली के हो त इट इज द प्रोडक्ट अफ एक्स एन्ड टी हैन। अब हेर्नुहोस् त, अब यु को भ्यालु चाहिँ 0 हुन्छ जतिखेर एक्स बराबर 0 हुन्छ भनेको छ भने एक्स बराबर 0 हुँदाखेरि यु 0 हुनु भनेको त त्यतिखेर अब टी त 0 हुने चान्स छ र छैन नि, किनभने टीमा त एक्स भेरिएबल नै छैन। हेर्नुहोस् त,
टी मा एक्स भेरिएबल छ र छैन है। त्यसकारणले यहाँनिर सिम्पली हाम्रो के होला त भन्दा यो x इक्वल टु 0 हुँदा u इक्वल टु 0 भनेको चाहिँ त्यहाँनिर यो केसनिर x इक्वल टु पनि के हुनु हो त 0 हुनु हो। यो चाहिँ तपाईले बुझ्नुपर्छ है त, किनभने x इक्वल टु 0 मा त t 0 हुन सक्दैन नि। अब कसले 0 हुनु पर्यो त भन्दा x ले नै 0 हुनु पर्यो। अब x ले 0 हुनु पर्यो भने अब x इक्वल टु 0 राखौँ है त। x इक्वल टु 0 हुँदाखेरि स्मल x इक्वल टु 0 हुँदाखेरि क्यापिटल x पनि 0 हुन्छ भन्ने भयो है। अब 0 इज इक्वल टु a cos 0 भनेको 1 भयो, a भयो, अनि b sin 0 भनेको 0 भयो। त्यसकारणले यसबाट a इक्वल टु 0 भनेर आयो। यसबाट एउटा हाम्रो कन्डिसन आयो कि के त भन्दा जुन a छ, जुन हामीले x भन्ने जुन यसको सोलुसन निकाल्यौ नि, यो जुन डिफरेन्शियल इक्वेसन छ यसको सोलुसन यो खालको हुन्छ, यसको सोलुसन यो खालको हुन्छ। अब बाउन्ड्री कन्डिसन दिए अनुसार स्मल x इज इक्वल टु 0 हुँदा u इक्वल टु 0 हुन्छ। त्यो भनेको x इक्वल टु 0 हुँदाखेरि t त 0 हुने चान्स छैन, किन भन्दाखेरि t मा चाहिँ x भेरिएबल छैन। त्यसको अर्थ x इक्वल टु 0 मा केले 0 हुनु पर्यो त x इक्वल टु ले 0 हुनु पर्यो। अब x इक्वल टु को ठाउँमा क्यापिटल x इक्वल टु 0 कुन बेला त जतिखेर स्मल x 0 हुँदाखेरि भनेपछि अब यहाँ स्मल x को ठाउँमा 0 राख्दाखेरि कसरी आयो त cos 0 भनेको 1 भयो, a मात्रै आयो, यतापट्टि 0 आयो र यहाँबाट चाहिँ हामी के भन्न सक्छौं त a इक्वल टु 0 आयो। र सिमिलरली अर्को हाम्रो बाउन्ड्री कन्डिसन लगाऊ। अर्को बाउन्ड्री कन्डिसन हाम्रो यहाँनिर के छ भन्दा अर्को बाउन्ड्री कन्डिसन यो खालको छ। हेर्नुस् त u इक्वल टु 0 हुन्छ जतिखेर x इक्वल टु l होला भनेको यहाँनिर पनि त्यही हो। यहाँनिर पनि हाम्रो के हो त u इक्वल टु 0 भन्नुको अर्थ त्यहाँनिर क्यापिटल x इक्वल टु पनि 0 हुनु हो। कुन बेला त भन्दा x इक्वल टु l, किनभने यहाँ त यो t मा त x को कुरै छैन भने खाली यसमा मात्रै छ। त्यसकारणले x इक्वल टु l मा u इक्वल टु 0 हुनु भनेको त्यहाँनिर x इक्वल टु l मा x इक्वल टु 0 हो, क्यापिटल x इक्वल टु 0 हो। त्यसकारणले फेरि यहाँनिर क्यापिटल x को ठाउँमा 0 र अब x को ठाउँमा l है, a cos लैम्डा l, a को भ्यालु त अलरेडी 0 आइसक्यो है। त्यसकारणले a को भ्यालु 0 आइसकेको हुनाले यो त 0 भयो। अनि b अनि के त sin लैम्डा l, b sin लैम्डा l इक्वल टु 0। अब यसले के इम्प्लाई गर्यो हेर्नुस् त b sin लैम्डा l, हेर्नुस् त ध्यान दिएर है, b sin लैम्डा l। ओके म तपाईहरुलाई कन्फ्युजन होला फेरि माथिको मेट्दिम। ओके अब b sin लैम्डा l इज इक्वल टु के भयो त 0 भयो। अब यो b त 0 हुन सक्दैन नि, किनभने a अलरेडी 0 भइसक्यो भने b पनि त 0 हुने चान्सै छैन, b त 0 हुँदैन। त्यसकारणले कसले 0 हुनु पर्यो त भने sin लैम्डा l ले 0 हुनु पर्यो। sin लैम्डा l इक्वल टु 0 भयो भने sin कतिको भ्यालु 0 हुन्छ त sin n पाई को 0 भ्यालु भनेको तपाईहरुको sin पाई, sin 2 पाई, sin 3 पाई को भ्यालु 0 हुन्छ। त्यसकारणले sin लैम्डा l इज इक्वल टु sin n पाई हामी लेख्न सक्छौं। किन लेख्न सक्छौं भने sin पाई को पनि 0, sin 2 पाई, sin 3 पाई सबैको भ्यालु 0 हुने भएर अब यसलाई यसो गरौँ, लैम्डा l इक्वल टु n पाई भन्न सक्छौं भने लैम्डा इक्वल टु के आउला त n पाई बाई l आउला है। त्यसो हो भने अब हाम्रो जुन x छ नि यो x कस्तो होला त x इज इक्वल टु a त 0 भइसक्यो है, a 0 भइसक्यो, यो पुरै क्यान्सल। अनि b sin लैम्डा x छ, b को ठाउँमा हामी b राखौं अनि लैम्डा भनेको के भयो त हाम्रो n पाई बाई l है। त्यसकारणले यसलाई के भन्न सक्छौं त n पाई x अपन l भनेर यो चाहिँ हाम्रो b को भ्यालु हामीले निकाल्यौं। अब हाम्रो एक्चुअलमा त हामीले x मात्र निकाल्ने टार्गेट त होइन नि है, हाम्रो टार्गेट के हो त भन्दा u निकाल्ने हो। u भनेको के हो त मैले अघि तपाईलाई भनिसकेको छु, u भनेको x इन्टु t हो। अब x भनेको के आइसक्यो त x लाई त हामीले सिम्प्लिफाई गरेर यहाँसम्म पुगाइसक्यौ नि है। के निकाल्यौ त हामीले भन्दा b sin n पाई x बाई l हुन्छ। अनि c को भ्यालु यो t को भ्यालु के हुन्छ त यहाँ हेर्नुस् त t को भ्यालु t बराबर c e टु द पावर माइनस लैम्डा स्क्वायर सिग्मा t हुने भयो। अब हामीले के गर्यौं भन्दा यो b र c भनेको कन्स्टेन्ट हो, यो दुईटैको मल्टिप्लिकेसन बराबर के मान्दियौ। यहाँनिर यो bn भनेको अरु केही पनि हैन, तपाईले झुकिने काम नगर्नु होला। यहाँनिर जुन यो हामीले bn भनेर हामीले लेखेका छौं दैट इज एक्चुअली के हो त b इन्टु c हो है। यो b इन्टु c भनेको के हो त हाम्रो bn हो। अनि यहाँनिर bn अनि sin n पाई x बाई l अनि e टु द पावर माइनस लैम्डा स्क्वायर सिग्मा t होला। अब यहाँनिर हेर्नुस्, अब हामीले यहाँनिर समेसन लगायौं। किन लगायौं त भन्दाखेरि अब यहाँनिर तपाईहरुको यो जुन n छ त्यो n भनेको त भेरिएबल हो नि, त्यो n को भ्यालु त घटबड हुने हो, बढ्दै जाने हो। त्यसकारणले
यहाँनिर यसलाई चाहिँ हामी यो बिएन भनेको त सिम्पली प्रोडक्ट हो, बी र सी को प्रोडक्ट हो, यसमा फरक परेन। तर हामीले यहाँनिर समेसन राख्नुपर्छ, किन भन्दा जुन यो साइन छ, साइनभित्रको जुन एन छ त्यो एन भनेको रेन्जिङ हो है, त्यस कारणले 1 2 3 जे पनि हुनसक्छ है, त्यस कारणले त्यसको भ्यालु रेन्जिङ हुने भए भएर हामीले यसलाई के गर्यौँ, तपाईँले झुक्किने काम नगर्नु होला। यहाँनिर अलिकति झुक्किन सक्नुहुन्छ, कहीँनिर यु इक्वल टु यो जुन सोलुसन छ नि यसको बाहिरपट्टि तपाईँहरूले समेसन लगाउनु पर्ने छ, समेसन एन अनि बिएन साइन एन बाई एक्स बाई एल ई टु द पावर माइनस ल्याम्डा स्क्वायर सिग्मा टी भनेर यहाँसम्म तपाईँहरूले लेख्नुभयो। ओके, अब हामी अगाडि बढौँ है त। अब हामीले अगाडि बढ्दाखेरि ओके, अब हामीले यु को भ्यालु निकालिसक्यौँ भने अब हेरौँ, अब अर्को बाउन्ड्री कन्डिसन युज गरौँ। अर्को बाउन्ड्री कन्डिसन के छ त भन्दा यु एक्सटी बराबर एफ अफ एक्स हुन्छ जतिखेर टी बराबर 0 होस् हैन, टी इक्वल टु 0 अर्थात् इनिसियल डिस्ट्रिब्युसन फङ्सन तपाईँहरूको एफ अफ एक्स भनेको छ उसले भनेको मैले अगाडि पनि तपाईँलाई उल्लेख गरेका थिएँ, हेर्नु होला तपाईँले पहिलो बाउन्ड्री कन्डिसनमा आई थिङ्क यहाँनिर छ हेर्नुहोस् त, यो तेस्रो वाला बाउन्ड्री कन्डिसन एट टी बराबर 0 यु अफ एक्स 0 लेख्दा पनि भयो नि त तपाईँहरूले हैन, यु एक्स 0 इज इक्वल टु एफ अफ एक्स हो भनेर हामीलाई यहाँनिर दिएकै छ उसले बाउन्ड्री कन्डिसन। त्यस कारणले अब थर्ड वाला बाउन्ड्री कन्डिसन लगाउँ र यतिखेरको लागि चाहिँ अब हाम्रो यु निकालिसकेको छ हेर्नुहोस् त। अब यहाँनिर यो जुन यु छ, अब यो युमा चाहिँ हाम्रो के हुने भयो त, यो युमा ध्यान दिएर हेरौँ है त, यो युमा चाहिँ हामीले के लगाउनु पर्यो त, टी बराबर 0 लगाउनु पर्यो। यसमा यो जुन युको एक्सप्रेसन छ नि यसमा स्मल टी को ठाउँमा 0 राख्यो भने त्यतिखेर युको भ्यालु एफ अफ एक्स हुन्छ अरे है। त्यस कारणले अब यु एक्सटी बराबर एफ अफ एक्स वेन टी इक्वल टु 0 अर्थात् यु अफ एक्स 0 बराबर एफ अफ एक्स हुन्छ भने अब त्यसो हो भने यसमा चाहिने टी को ठाउँमा 0 राख्दाखेरि यसको भ्यालु 1 हुने भयो अनि एफ अफ एक्स बराबर समेसन एन बिएन साइन एन पाई एक्स बाई एल होला भनेर हामी भन्न सक्छौँ है त। त्यस कारणले एफ अफ एक्स इज इक्वल टु समेसन एन बिएन साइन एन पाई एक्स बाई एल होला भनेर भन्यो। ओके, अब यसमा चाहिँ हामीले निकाल्नुपर्ने अरू केही पनि होइन, हाम्रो सोलुसन भनेको आइसकेको छ लगभग हेर्नुहोस् त, यही वाला हो, यो जुन इक्वेसन नम्बर 4 छ नि यो इक्वेसन नम्बर 4 भनेको हाम्रो सोलुसन हो, युको भ्यालु हो। तर यसमा प्रब्लम के छ भन्दाखेरि हामीलाई चाहिँ एउटा यो बिएनको भ्यालु निकाल्नुपर्ने छ। यसमा ल्याम्डाको भ्यालु त हामीले निकालिसकेका छौँ तर बिएनको भ्यालु निकाल्नुपर्ने छ। बिएनको भ्यालु निकाल्नको लागि अब यो प्रोसेस अपनाऊ। अब यसमा के गरौँ भन्दा यसलाई हामीले यसमा बिएनको भ्यालु निकाल्नुपर्ने भए भएर दुवै साइडमा साइन एन पाई एक्स बाई एलले मल्टिप्लाई गरौँ र त्यसलाई इन्टिग्रेट गरौँ फ्रम 0 टु एलमा है। भनेपछि अब यो तपाईँहरूले सजिलैसँग गर्न सक्नुहुन्छ, ध्यान दिएर हेर्नुहोस्। अब एफ अफ एक्स साइन एन पाई एक्स बाई एल डिएक्स बराबर यहाँ पनि बिएन अनि साइन र साइन भनेको दुईवटा भयो, साइन स्क्वायर एन पाई एक्स बाई एल डिएक्स भयो। अब इन्टिग्रेसन पनि गर्ने 0 टु एल है, इन्टिग्रेसन पनि गऱ्यौँ, यहाँ पनि इन्टिग्रेसन पनि गऱ्यौँ। ओके, अब लेफ्ट ह्यान्ड साइडको त हामी यसलाई खोल्न सक्दैनौँ, एज इट इज भनेर राखिदियौँ हामीले लेफ्ट ह्यान्ड साइडमा। तर राइट ह्यान्ड साइडमा बिएन यसलाई साइन स्क्वायरलाई चाहिँ हामीले तपाईँहरूसँग थाहा छ cos 2 थीटा बराबर 1 माइनस 2 साइन स्क्वायर थीटा भन्ने एउटा फर्मुला थाहा छ, त्यो फर्मुला अनुसार यसलाई खोल्नुभयो भने यसमा अपनमा 2 आउँछ, त्यो तपाईँहरूलाई फर्मुलाबाट आउने चिज हो, 1 माइनस cos 2 n पाई एक्स बाई एल होला डिएक्स है त। अब यसलाई तपाईँले इन्टिग्रेसन गर्नुभयो भने यसको इन्टिग्रेसन 0 आउँछ, कस पार्टको इन्टिग्रेसन 0 आउँछ र खालि यो जुन 1 छ त्यसको मात्र इन्टिग्रेसन भयो भने यसको भ्यालु एल आउँछ। भनेको अब हामीले यो समेसनलाई पनि हटाइदिन सक्छौँ किनभने यो पार्टै हाम्रो साइन र कसको पार्टै हरायो भने यो डोन्ट रिक्वायर्ड समेसन एन र जसले गर्दा तपाईहरुले चाहिँ bn बाइ 2 इन्टु यसको इन्टिग्रेसन खाली पहिलो टर्मको इन्टिग्रेसन भनेको यल आउला हैन। त्यसैले अब यहाँबाट bn को भ्यालु निकाल्नु भयो भने bn बराबर के भयो त यो 2 उतापट्टिको 2 बाइ l भयो, 2 बाइ l इन्टिग्रेसन 0 टु l अनि f of x sin n pi x by l dx भनेर हामी लेख्न सक्छौं। र यो भनेकै हाम्रो bn को भ्यालु निकालिसक्यो भने bn को भ्यालु निकालिसक्यो भने अब हामीलाई मैले अघि तपाईलाई भनेको थिए फ्रम इक्वेसन 4 भनेकै हाम्रो सोलुसन हो। इक्वेसन 4 मा हामीले के गरेका छौं भन्दा यो खालको गरेका छौं। यसमा bn को भ्यालु सब्स्टिट्युसन गर्दियौ र यहाँनेर ल्याम्डा को भ्यालु राख्न छुटेको छ, त्यो ल्याम्डा को पनि भ्यालु राख्दियौ है त। अब के आउने भयो त भन्दा यहाँनेर u of xt बराबर समेसन n अनि bn को भ्यालु राखौं, bn को भ्यालु यति छ यो राखौं अनि sin n pi x by l छदै छ अनि यहाँनेर e टु द पावर हेर्नुस् त माइनस ल्याम्डा स्क्वायर सिग्मा t छ माइनस ल्याम्डा स्क्वायर, ल्याम्डा भनेको के हो त n पाई बाइ l हो, n स्क्वायर पाई स्क्वायर l अपन मा l स्क्वायर इन्टु सिग्मा t
भनेको विच इज द रिक्वायर्ड सोल्युसन, यो नै तपाईहरुको रिक्वायर्ड सोल्युसन हो, विच इज द डिस्ट्रिब्युसन फंक्सन तपाईहरुले निकालिसक्नुभयो है त। ओके, अब तैपनि यसमा मैले भने तपाईहरुलाई अगाडि पनि बारम्बार मैले भनेको छु कि यो म्याथमेटिकल फिजिक्समा तपाईहरुले सकेसम्म आफूले पनि सँगसँगै गर्दै जानुस्, यो भिडियोलाई पज गर्दै अनि आफूले कपीमा पनि गर्दै जानुभयो भने त्यसपछि मात्रै यसको प्रोडक्ट आउला, अदरवाइज त्यति इफेक्टिभ नहोला। तैपनि केही बुझ्नु भएन भने यु क्यान कन्ट्याक्ट टु मी। ओके, अब अर्को क्वेसन हामी गर्न गइराखेका छौं। अर्को क्वेसन यस किसिमकै रहेको छ, तर अलिकति हाम्रो बाउन्ड्री कन्डिसन मात्रै फरक छ। के दिएको छ भन्दा फाइन्ड द टेम्परेचर डिस्ट्रिब्युसन फंक्सन, टेम्परेचर डिस्ट्रिब्युसन इन अ रड अफ लेन्थ एल, रड को लेन्थ उही छ, इन्सुलेटेड भनेको छ। यहाँनिर अघि चाहिँ हाम्रो टेम्परेचर 0 हुन्छ, दुईटै इन्डमा टेम्परेचर 0 हुन्छ भनेर दिएको थियो। अहिले चाहिँ हाम्रो इन्सुलेटेड भनेको छ। इन्सुलेटेड भनेको चाहिँ त्यहाँनिर फर्स्ट अर्डर डेरिभेटिभ 0 हुन्छ भन्ने थाहा पाउनुला जहिले पनि है। यो हैन, इन्सुलेटेड भन्ने बित्तिकै त्यहाँनिर फर्स्ट अर्डर डेरिभेटिभ चाहिँ 0 हुन्छ भनेर तपाईहरुले थाहा पाउनु पर्ने छ। ओके, अब हामीले के देखाउन सक्छौं यहाँनिर भन्दाखेरि यो तपाईहरुको फर्स्ट अर्डर डेरिभेटिभ डेल यु बाइ डेल एक्स इक्वल टु 0 एट एक्स इक्वल टु एल, एउटा इन्डलाई हामीले x इक्वल टु 0 भन्यौं भने अर्को इन्डलाई x बराबर l भन्नुपर्छ। x बराबर 0 हुँदाखेरि त्यहाँनिर फर्स्ट अर्डर डेरिभेटिभ 0, डेल यु बाइ डेल एक्स इक्वल टु 0। त्यस्तै गरेर अर्को इन्डमा एट x इक्वल टु l, त्यहाँनिर पनि फर्स्ट अर्डर डेरिभेटिभ 0, किनभने इन्सुलेटेड भनेको भा भएर। र इनिशियल डिस्ट्रिब्युसन फंक्सन त अघिको जस्तै हामीलाई दिएको छ, u अफ x t बराबर 0 इक्वल टु f अफ x भनेर दिएको छ। र अब हामीले वान डाइमेन्सनल हिट इक्वेसन, किनभने अहिले पनि हाम्रो केस भनेको रडकै केस दिएको छ, त्यसकारणले हामीले अहिलेलाई पनि वान डाइमेन्सनल हिट इक्वेसनलाई नै प्रयोग गर्न सक्छौं। यो भनेको हाम्रो वान डाइमेन्सनल हिट इक्वेसन हो, यो डेल स्क्वायर यु बाइ डेल एक्स स्क्वायर इज इक्वल टु 1 बाइ सिग्मा डेल यु बाइ डेल टी भन्ने। अब यसमा हामीले मेथड अफ सेपरेसन अफ भेरिएबल लगाउँ। अब यु भनेको बेसिकली द फंक्सन अफ एक्स एन्ड टी, र यसलाई हामीले क्यापिटल एक्स इन्टु एक्स हैन, विच इज द फंक्सन अफ स्मल एक्स, र क्यापिटल टी विच इज द फंक्सन अफ स्मल टी भनेर भन्न सक्छौं। यसलाई सिम्पली तपाईहरुले चाहिँ एक्स इन्टु टी मात्रै भनेर पनि भन्न सक्नुहुन्छ। यसको प्रोसेस चाहिँ तपाईहरुको अघि जस्तै मात्रै छ, अलिकति बाउन्ड्री कन्डिसन मात्रै चेन्ज होला। ओके, अब हामीले यो u को ठाउँमा xt राखौं यसमा, र अब यो x को रिस्पेक्टमा डेरिभेटिभ भा भएर यो t यसमा चाहिँ t बाहिरपट्टि आउला, डेल स्क्वायर x बाइ डेल x स्क्वायर, बाँकी यसमा चाहिँ x बाहिरपट्टि आउला, x बाइ सिग्मा डेल t बाइ डेल t। अब यसलाई हामीले xt ले दुवै साइडमा डिभाइड गर्दाखेरि के आउला त 1 बाइ x d। अब यहाँनिर पार्शियल डेरिभेटिभलाई तपाईहरुले फुल डेरिभेटिभमा कन्भर्ट गर्न सक्नुहुन्छ। डी स्क्वायर एक्स बाइ डीएक्स स्क्वायर इज इक्वल टु 1 बाइ सिग्मा टी dt बाइ dt इज इक्वल टु अघिको जस्तै मानौ यो पार्ट र यो पार्ट बराबर छ भने पक्कै पनि दे आर गोइङ टु बी इक्वल विथ सम कन्स्टेन्ट्स इज इक्वल टु माइनस ल्याम्डा स्क्वायर हैन। त्यसकारणले अब हामीले पहिलो पार्टबाट यसबाट पनि 1 बाइ एक्स डी स्क्वायर एक्स बाइ डीएक्स स्क्वायर इक्वल टु माइनस ल्याम्डा स्क्वायर, अनि यो पार्ट पनि माइनस ल्याम्डा स्क्वायरसँग बराबर गर्न सक्छौं। अब त्यसो हो भने पहिलो पार्टबाट डी स्क्वायर एक्स बाइ डीएक्स स्क्वायर प्लस ल्याम्डा स्क्वायर एक्स इज इक्वल टु 0 भयो भने अब यसबाट चाहिँ हाम्रो क्यापिटल एक्स इज इक्वल टु के होला त a cos ल्याम्डा एक्स प्लस b sin ल्याम्डा एक्स होला। त्यसैगरी दोस्रो यो वालाबाट पनि इक्वेसन नम्बर 3 बाट पनि हामीले यसरी लेख्न सक्छौं, t इज इक्वल टु c टु द पावर माइनस ल्याम्डा स्क्वायर सिग्मा t भनेर हामी भन्न सक्छौं। अब चाहिँ हामीले यसलाई के बनाउँ भन्दा युजिङ बाउन्ड्री कन्डिसन, मैले अघि नै तपाईहरुलाई भने x इक्वल टु 0 हुँदाखेरि डेल u बाइ डेल x 0 हुन्छ भनेको। अब यहाँनिर x इक्वल टु 0 हुनु भनेको त यो t सँग त केही सरोकार भएन भनेको, तपाईहरुको सिम्पली केसँग मात्रै सरोकार भयो त भन्दा यो x सँग हैन। भनेको यसलाई हामीले यसरी पनि बुझ्न सक्छौं, एट x इक्वल टु 0 डेल x बाइ डेल x इक्वल टु 0 हो भनेर पनि भन्न सक्छौं, किनभने x इक्वल टु 0 हुँदाखेरि यहाँनिर त तपाईहरुको t मा त कुनै x भेरिएबल नै छैन। त्यसकारणले अघि तपाईले गरे जस्तै अहिले चाहिँ फर्स्ट अर्डर डेरिभेटिभ कसको त x को डेरिभेटिभ हैन, एट x इक्वल टु 0 डेल x बाइ डेल x इक्वल टु पनि 0 हुन्छ भनेर हामी भन्न सक्छौं। अब चाहिँ हामी यसलाई यसरी भनौं, अब यसलाई हामी के भन्न सक्छौं भन्दा पहिला चाहिँ हामीले डेल x बाइ डेल x को भ्यालु निकालौं। फर्स्ट अर्डर डेरिभेटिभ डेल x बाइ डेल x को भ्यालु निकाल्दाखेरि यसको फर्स्ट अर्डर डेरिभेटिभ भनेको के होला त माइनस a ल्याम्डा, अनि cos को डेरिभेटिभ sin ल्याम्डा x प्लस b, अनि त्यसपछि गएर ल्याम्डा, अनि sin को फेरि cos ल्याम्डा x। अब पहिलो अर्डरको डेरिभेटिभ 0 गर्दाखेरि 0, तर कुन बेला हो त x इक्वल टु 0 हुँदाखेरि। अब यो sin 0 भनेको त 0 भयो, अनि b ल्याम्डा cos 0 भनेको cos 0 भनेको 1, फेरि b ल्याम्डा इक्वल टु 0। अब यसबाट चाहिँ हाम्रो पक्कै पनि के होला त ल्याम्डा त 0 हुन सक्दैन भनेको कसले 0 हुनु पर्यो त b ले 0 हुनु पर्यो भनेर हामी भनौं।
ओके, अब त्यस्तै गरी अनदर बाउन्ड्री कन्डिसन, अर्को बाउन्ड्री कन्डिसन हाम्रो के हो त भन्दा यो x इक्वल टु एलमा अर्को इन्डमा पनि यो इन्सुलेटेड भएको भएर अर्को इन्डमा पनि फर्स्ट अर्डर डेरिभेटिभ विथ रेस्पेक्ट टु एक्स पनि 0 होला। त्यस कारणले अब मैले अघि तपाईँलाई भने जस्तै x इक्वल टु एलमा यो डेल यु बाई डेल एक्स 0 हुनु भनेको के हो त डेल एक्स बाई डेल एक्स पनि 0 हुनु हो। त्यस कारणले अब डेल एक्स बाई डेल एक्सको भ्यालु तपाईँले निकालिसक्नु भएको छ, यसको ठाउँमा 0 राखौँ र एक्सको ठाउँमा एल राखौँ भनेको के आयो त माइनस ए ल्याम्डा साइन ल्याम्डा एल प्लस बी ल्याम्डा कस ल्याम्डा इक्वल टु 0 भयो। अब बीको भ्यालु त 0 आइसकेको छ, बीको भ्यालु 0 भयो भने यो टर्म हाम्रो क्यान्सल आउट हुन्छ, यो टर्म हट्छ। अनि त्यसपछि गएर यो माइनसलाई पनि उतातिर फालिदियो भने हाम्रो चाहिँ ए ल्याम्डा साइन ल्याम्डा एल इक्वल टु 0 भयो। अब ए फेरि ए र ल्याम्डा त 0 हुन सक्दैन हैन, ए र ल्याम्डा त 0 हुन सक्दैन भनेको कसले बराबर हुनु पर्यो त भन्दा साइन ल्याम्डा एल इक्वल टुले 0 हुनु पर्यो। अब यहाँबाट अघिको जस्तै अब 0 कतिको मान 0 हुन्छ त भनेपछि साइन एन पाईको भ्यालु 0 हुन्छ भने अब यहाँबाट हामीले ल्याम्डा इक्वल टु के भन्न सक्छौँ त एन पाई बाई एल भन्न सक्छौँ। त्यस कारणले अब एक्स भनेको के आयो त भन्दा बी त 0 आयो नि त, यहाँ बी 0 आइसक्यो हुनाले यो त बीलाई त हटाउन पाइयो भनेको एक्स इक्वल टु सिम्पली के आयो त ए कस अनि ल्याम्डा, ल्याम्डा भनेको के हो त ल्याम्डा भनेको के हो त हाम्रो एन पाई एक्स बाई एल हुन्छ भन्न सक्छौँ। अब हेरौँ, अब हाम्रो जुन यु छ, यु भनेको अघि मैले तपाईँलाई भनिसकेँ यु भनेको खासमा एक्स इन्टु टी हो हैन। त्यस कारणले अब हामीले अगाडि बढ्दाखेरि ओके अब हामीले यु इक्वल टु एक्स इन्टु टी भनेर भन्न सक्छौँ। अब एक्स भनेको तपाईँहरूको यो आयो ए कस एन पाई एक्स बाई एल अनि टी भनेको चाहिँ हाम्रो सी ई टु द पावर माइनस ल्याम्डा स्क्वायर सिग्मा टी भन्ने छ, यहाँनिर हेर्नुहोस् त योबाट आएको छ। अब हामीले चाहिँ यसलाई यो ए इन्टु सीलाई हामीले एएन भनौँ, कुरा बुझ्नुभयो नि। अब यो समेसन राख्नुको कारण के हो त भन्दा यो जुन एन छ त्यो भेरिएबल एन हो, त्यस कारणले यहाँनिर यो यु आइसकेपछि सोलुसनमा एन लेख्नुपर्ने, एन लेख्ने चलन छ पार्शियल डिफरेन्शियल इक्वेसनमा। र एएन भनेको यहाँनिर तपाईँहरूको के हो त जुन ए इन्टु सी हो, ए र सी को जुन प्रोडक्ट छ द्याट प्रोडक्ट इज इक्वल टु एएन हुन्छ, एएन अनि कस एन पाई एक्स बाई एल अनि ई टु द पावर माइनस ल्याम्डा स्क्वायर सिग्मा टी हुन्छ भनेर भन्न सक्छौँ। फाइनल्ली अब चाहिँ हाम्रो एट टी बराबर 0 के हुन्छ त भन्दा यु अफ एक्स टी इक्वल टु एफ अफ एक्स भनेर क्वेसनले दिएकै छ हामीलाई हैन। त्यस कारणले टी इक्वल टु 0 हुँदाखेरि अब यो इक्वेसन यसमा हेर्नुहोस् है, यो नै हाम्रो सोलुसन हो, तर यसमा तपाईँले निकाल्नुपर्ने मान एएनको मात्रै बाँकी छ। यो एएनको मान अघि तपाईँले जसरी बिएनको भ्यालु निकाल्नु भएको छ त्यस्तै गरेर निकाल्नुपर्छ। अब एट टी बराबर 0 भन्ने बित्तिकै त यो तपाईँहरूको के हुन गयो त यो 1 भइहाल्यो, ई टु द पावरमा 0 भनेको 1 हुन्छ। अनि त्यतिखेर यु भनेको एफ अफ एक्स हो अरे भनेपछि युको ठाउँमा हामी एफ अफ एक्स राखौँ, समेसन एन एएन कस एन पाई एक्स बाई एल, अब यसको भ्यालु 1 भयो हैन। अब के गरौँ, हामीले निकाल्नुपर्ने भ्यालु एएनको हो, एएनको भ्यालु निकालेर त्यो एएनको मानलाई इक्वेसन 6 मा राख्यो भने हाम्रो रिक्वायर्ड सोलुसन आउँछ। अब यसको लागि अघिकै प्रोसेस अप्लाई गरौँ, कस एन बाई यहाँनिर जे टर्म छ नि यतापट्टि जे टर्म छ त्यसैले मल्टिप्लाई गरौँ। अघि साइन थियो, सायद साइनले मल्टिप्लाई गरेका थियौँ, अहिले कस छ त्यस कारणले दुवै साइडमा कस एन पाई एक्स बाई एलले मल्टिप्लाई गरौँ र यसलाई इन्टिग्रेट गरौँ फ्रम 0 टु एलमा है। अब के भयो त 0 टु एल एफ अफ एक्स कस एन पाई एक्स बाई एल डिएक्स, किनभने हामीले इन्टिग्रेसन एक्सको रिस्पेक्टमा गर्दैछौँ अनि समेसन एएन अनि 0 टु एल ए अनि कस स्क्वायर एन पाई एक्स बाई एल डिएक्स होला है। अब त्यस कारणले यो लेफ्ट ह्यान्ड साइड तपाईँहरूको एज इट इज होला र राइट ह्यान्ड साइडमा अब यो एएन बाई 2 अघिकै फर्मुलामा जस्तै cos 2 थीटा बराबर 2 cos स्क्वायर थीटा माइनस 1 भन्ने फर्मुला अनुसार यसलाई हामीले खोल्दाखेरि यो 2 यो फर्मुलाको 2 अपनमा 2 आउला 1 प्लस cos 2 n पाई x बाई l इन्टु dx भनेर हामी लेख्न सक्छौँ। अब यसको इन्टिग्रेसन तपाईँहरूले गर्नुभयो भने यसको इन्टिग्रेसनको भ्यालु फेरि पनि 0 हुन जान्छ। दुईटै लिमिटमा 0 र l दुईटै हुँदाखेरि यो टर्मको इन्टिग्रेसन 0 हुन्छ र यसको मात्र इन्टिग्रेसन आउँछ, यसको इन्टिग्रेसन आउँछ l र त्यसकारणले an बराबर अब हामी यो समेसनलाई पनि हटाइदिउँ। an बराबर के आउने भयो त 2 बाई l अनि f of x cos n पाई x बाई l dx होला। र त्यसपछि चाहिँ यो an को भ्यालुलाई लगेर इक्वेसन 6 मा हामी राख्यो भने इक्वेसन 6 मा हेर्नुहोस् त u xt बराबर an यो हो। अब an को भ्यालु राखौँ, यो समेसन n यो an को भ्यालु अनि यो cos अनि यो एज इट इज है त।
अब यहाँनिर सबैको भ्यालु राखिसकेपछि यहाँनिर पनि यो ल्याम्डा छ, ल्याम्डाको भ्यालु तपाईँले अगाडि नै निकालिसक्नु भएको छ। ल्याम्डा भनेको n पाई बाई एल हो, त्यस कारणले त्यसको भ्यालु चाहिँ n स्क्वायर पाई स्क्वायर, किनभने स्क्वायर भएको भएर n स्क्वायर पाई स्क्वायर अपन एल स्क्वायर भयो। यहाँनिर यसलाई सच्याउनु होला, n स्क्वायर पाई स्क्वायर अपन एल स्क्वायर सिग्मा टी। यो नै हाम्रो रिक्वायर्ड सोल्युसन हो। थ्याङ्क यू भेरी मच। र हामीले आज हिट इक्वेसनसँग रिलेटेड दुईवटा प्रब्लम गऱ्यौँ। तपाईँले अरू पनि प्रब्लम हेर्नुहोस् र आगामी लेक्चरमा के अरू प्रब्लम पार्शियल डिफरेन्सियल इक्वेसनकै अरू प्रब्लमहरू लिएर आउनेछु। थ्याङ्क यू भेरी मच।